सम्बन्धको सुन्दरता एकअर्कालाई बुझ्नुमा हुन्छ। आफै जस्तो मान्छेको खोजी गर्न थाल्यो भने एक्लै रहनुपर्छ। आफ्नो महत्त्व कम हुँदै गएको देखियो भने तोडिदिनु पर्ने हुन्छ त्यो हर सम्बन्धलाई, चाहे त्यो जतिसुकै खास किन नहोस्। तारिफ गर्नेहरू तिम्रो स्थिति हेर्छन्, तिम्रो चिन्ता अनि तिम्रो भलो चाहनेहरू तिम्रो परिस्थितिलाई हेर्छन्। एक पुरुषले समुद्र जतिको गहिरो प्रेम गर्न सक्छ यदि कुनै स्त्री त्यसमा पुरै रूपमा डुब्छन् भने। जरुरी छैन कि सबै सम्बन्ध झगडा गरेरै तोड्नु पर्छ भनेर। कति सम्बन्ध कसैको खुसीको लागि अनि सम्मानको लागि पनि तोड्नु पर्ने हुन्छ। तिमी एक पटक फर्केर हेर मात्र न, तिम्रो पर्खाइ आज पनि छ। बेशक तिमीसँग बात हुँदैन, तर आज पनि उत्तिकै तिम्रो माया लाग्छ। देखि आज ऐना चर्किएको थाहै पाइन, टुटेको ऐना थियो कि म थिएँ। कहिलेकाहीँ स्थिति यसरी बिग्रिदिन्छ कि हामी सोचमै रहिदिन्छौँ आखिरी गल्ती कहाँनिर भयो भनेर। सधैँ मुस्किल नै भइदिन्छ त्यो मान्छेलाई छोड्न जसले हामीलाई सजिलै छोडिदिएर जान्छ। प्रेम त्यस्तो चीज पनि हो, मान्छेहरूले त्यो मान्छेसँग त्यो चीजहरू पनि सिक्छन् जुन उनीहरूले जीवनभरमा सिकेको हुँदैन। आफ्नोहरू त उनीहरू हो जसले बुझ्छन् पनि अनि सम्झाउँछन् पनि। अरूको लागि आफूले आफैलाई बिर्सिदिने मान्छे म। मैले कसैको भित्री मनमा आफ्नो लागि आफ्नोपन भेट्न सकिन। हारे जिन्दगी तसँग अब त धन्य हुन्थे मेरो हिसाब गरिदे। अब ममा हक नजताऊ तिमी, तिम्रो हिस्साको म मरिसके। साथमा त ऊ मेरो बसेको थियो, तर अरू कसैको थियो। ऊ आफ्नै जस्तो लाग्थ्यो, तर अरू कसैको नसिबमा थियो। अधुरो रहिदियो मेरो हरेक सफर। कहिले बाटो हराए त कहिले मनपर्ने चीजहरू नै। जुन मान्छेको लागि पुरा दुनियासँग लड्दै थिए, अन्त्यमा उही मान्छेसँग हारे। जुन पीडाहरूलाई तिमीले मेरो नयनमा हेरेर बुझ्नु पर्ने थियो, अफसोस लाग्यो जब बोलीहरूबाटै बुझाउँदा पनि तिमीले बुझ्न नसक्दा। मुस्कानबाट सुरु अनि आँसुबाट अन्त्य, यो त्यो अपराध हो जसलाई मान्छेहरू प्रेम भन्ने गर्छन्।
कहिले काहीँ नचाहँदा नचाहँदै पनि हामी त्यो मान्छेको साथमा हुने गर्छौँ जसलाई हाम्रो साथको जरुरत नै हुँदैन। चाहे जति नै समय लागोस् तर मलाई जिन्दगीमा तिमी नै चाहियो। ए हावा गएर उसको दिल धड्काइदिए, उसलाई याद दिलाइदिए कि कोही उसलाई हर पल याद गर्ने गर्छ। सधैँको लागि राख न मलाई तिम्रो साथ, कसैले सोधे भनिदिनु तिमी म तिम्रो दिल। केही बहाना बनाएर एक दिन तिम्रो घरमा आउने छु, मलाई भेट्न तिमी बाहिर आउँछौ त। तिम्रो हातबाट बनाएको चिया मलाई मन पर्छ, बनाएर पिलाउँछौ त। कठिनाइहरूले भरिएको जिन्दगीको आराम हौ तिमी, कसरी बताऊ मेरो लागि कति खास छौ तिमी। माया पाउनमा भलै म हारे तर निभाउनेहरूमा म जस्तो कोही नहीं, बताऊ न तिमी। यो मेरो प्रेम अरूको जस्तो होइन, एक्लै रहन्छु बरु तर तिम्रै रहनेछु। सोचेको थिइन जिन्दगीमा यस्तो पनि हुनुपर्छ होला भनेर, रुन पनि जरुरी हुन्छ अनि आँसु पनि लुकाउनु पर्छ भनेर। चुपचाप उभिएर हेरिरहे उसलाई, एकतर्फी प्रेममा आवाज दिने हक कहाँ हुन्छ र। अर्को जन्ममा मेरो जिन्दगी बनेर आउनु तिमी, यो जिन्दगीमा सिर्फ जिन्दगीलाई छोएर मात्र गएको छु।